यदि हजुरसँग यो सिलेबस छैन भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नु होला। यदि गुगल सर्चमा गएर लिस्ट अफ सोसियोलोजिकल थियोरी टाइप गर्नुभयो भने थुप्रै थियोरिजहरू देख्न सकिन्छ, जसमध्ये फर्स्ट छ फङ्सनलिजम, जसलाई चाहिँ अर्को भाषामा स्ट्रक्चरल फङ्सनलिजम पनि भन्ने गरिन्छ। र यो भिडियो आयो चाहिँ स्ट्रक्चरल फङ्सनलिजम, मोस्टली बिएस सेकेन्ड इयर पढ्दै हुनुहुन्छ भने र त्यसमा चाहिँ एउटा सब्जेक्ट एसओ 423 भन्ने, त्यसमा चाहिँ सेकेन्ड इयरको विद्यार्थीहरूले, बिए सेकेन्ड इयर पढ्दै गर्नुभएको विद्यार्थीहरूले सोसियोलोजिकल थियोरिज भन्ने जुन किताब छ युनिट 2 स्ट्रक्चरल फङ्सनलिजम भन्ने च्याप्टर छ, जसमा चाहिँ 6 टपिक छ। यही 6 टपिकको बारेमा आज डिस्कस गर्छौँ। र फर्स्टमा वाट इज स्ट्रक्चरल फङ्सनलिजमबाट सुरु गरौँ। र यसको डेफिनेसन रहेको छ, अ सिस्टम मेड अप अफ इन्टरकनेक्टेड पार्ट्स द्याट वर्क टुगेदर टु प्रमोट सोसियल अर्डर एन्ड स्टेबिलिटी। अब डेफिनेसनबाट हामीले के बुझ्न सकिन्छ भने, सोसियोलोजीको विद्यार्थी भइसकेपछि समाजलाई अध्ययन गर्ने थुप्रै लेन्सहरू हुन्छ, थुप्रै थुप्रै दृष्टिकोणहरू हुन्छ, होइन? जस्तो चस्मा लगायो त्यही हिसाबको हामीले दृश्य देख्न सकिन्छ। एउटा छ स्ट्रक्चरल फङ्सनलिजम भन्ने। फर्दर इलाबोरेट गर्दाखेरि हामीले स्ट्रक्चरल फङ्सनलिजमलाई एउटा मान्छेको एउटा शरीरसँग तुलना गर्न सकिन्छ। जसरी एउटा मान्छेको शरीरमा थुप्रै थुप्रै अङ्गहरू हुन्छ, अर्गान्सहरू हुन्छ, र हरेक अर्गान्सको आफ्ना आफ्नै फङ्सन्सहरू हुन्छ। जसरी आँखाको काम हो दृश्य हेर्ने होइन, त्यसरी कानको सुन्ने। एउटा मान्छेको शरीर टोटल्ली कम्प्लिट काम गर्नु छ भने हरेक अर्गान्सहरूले आफआफ्नो रोल्सहरू, आफआफ्नो फङ्सनहरू कम्प्लिट रूपमा एटेम्प्ट गर्नुपर्ने हुन्छ। र जब हरेक फङ्सनहरू राम्रो रूपमा एटेम्प्ट हुन्छ, बल्ल मान्छे कम्प्लिट बन्न सक्छ, होइन? त्यही कन्सेप्टलाई आधार मानेर सोसाइटीलाई अब्जर्भ गरिन्छ, सोसाइटीलाई स्टडी गरिन्छ। त्यो दृष्टिकोणलाई स्ट्रक्चरल फङ्सनलिजम भनिन्छ। अब यसलाई अझै फर्दर इलाबोरेट गर्ने भने, होइन, अब सोसाइटीमा थुप्रै स्ट्रक्चर्सहरू जुन छ, होइन, जस्तै रिलिजन, जस्तै फ्यामिली, एजुकेसन सिस्टम, त्यसै गरेर गभर्मेन्ट, इकोनोमी, मास मिडिया, ल, पोलिटिक्स, यो भनेको सोसाइटीको स्ट्रक्चर्सहरू हो। जसरी एउटा मान्छेको थुप्रै अर्गान्सहरू हुन्छ, यो सोसाइटीको अर्गान्सहरू हो। यो सबै यो छुट्टा छुट्टै जुन पार्ट्स छ, यो आफआफ्नो फङ्सन राम्रो तरिकाले गरे भने बल्ल सोसाइटी राम्रोसँग फङ्सनिङ गर्छ भन्ने कन्सेप्टलाई नै स्ट्रक्चरल फङ्सनलिजम भनिन्छ। यसलाई चाहिँ सोसल स्ट्रक्चर्स, सोसल फङ्सन्स र इक्विलिब्रियम भनेर 3 पोइन्ट्समा क्याटेगोराइज गरे तापनि, सर्टमा भन्ने भनेको ओभरअल छुट्टा छुट्टै पार्ट्स हुन्छ, सबै मिलेर सोसल स्टेबिलिटी, सोसल अर्डर मेन्टेन हुन्छ भन्ने। अब सोसल स्ट्रक्चर्स भनेको त्यही फ्यामिलीहरू, फ्यामिलीहरूको ग्रुपहरू, एजुकेसन सिस्टमहरू, रिलिजन्सहरू, होइन, त्यसै गभर्मेन्ट, इकोनोमी, सबै नै सोसल स्ट्रक्चर्सहरू, होइन? अनि सोसल फङ्सन भन्नाले यही जुन सोसल स्ट्रक्चर्सहरू छ, सबैको आफआफ्नो फङ्सन हुन्छ, र जब सबै एक आपसमा राम्रोसँग आफआफ्नो रोल्सहरू, फङ्सन्सहरू पुरा गर्छन्, तब बल्ल एउटा सोसल अर्डर र स्टेबिलिटीको पोइन्ट क्रिएट हुन्छ, जसलाई इक्विलिब्रियम भन्छ। अब यसलाई थुप्रै सोसियोलोजिस्टहरू, थुप्रै थिङ्करहरूले डिफाइन गर्न कोसिस गरेका छन्, र हामीले हर्बर्ट स्पेन्सर, त्यसै गरेर इमाइल दर्खाइम, त्यसै गरेर टालकोट पार्सन र आरके मर्टनको कुरा गर्छौँ। स्पेन्सरको कुरा गर्ने हो भने उहाँले सोसल डार्विनिजमको कुरा गर्नुहुन्छ। उहाँले मोस्टली प्रिन्सिपल अफ एभोल्युसन र नेचुरल सेलेक्सनको कुराहरू चाहिँ ह्युमन सोसाइटी, ह्युमन क्लासेस र इन्डिभिजुअलमा एप्लाई गर्न कोसिस गर्नुभएको छ। र एक हिसाबले स्ट्रक्चरल फङ्सनलिजमको फर्स्ट थिङ्करमा उहाँलाई चाहिँ जोड्न सकिन्छ। त्यसै गरेर हर्बर्ट स्पेन्सर र उहाँको अर्ग्यानिक एनालोजीको फर्दर कुरा गर्ने हो भने उहाँले ग्रोथ एन्ड कम्प्लेक्सिटी, डिफ्रेन्सिएसन र हार्मोनी एन्ड इन्टिग्रेसनको कुरा पनि गर्नुहुन्छ। र ग्रोथ एन्ड कम्प्लेक्सिटी भन्ने कन्सेप्ट कस्तो भन्दाखेरि, जसरी एभोल्युसनमा सिम्पल अर्गानिजम कम्प्लेक्स फर्ममा चेन्ज हुँदै जान्छ, इभल्भ हुँदै जान्छ, त्यसरी नै समाजमा पनि सानो सानो सोसाइटीहरू कम्प्लेक्स सोसाइटीमा, लार्जर सोसल स्ट्रक्चरमा चाहिँ चेन्ज हुँदै जान्छ भन्ने कुराको एक्सप्लेनेसन चाहिँ ग्रोथ एन्ड कम्प्लेक्सिटी हो। इक्जाम्पलको लागि, सानो गाउँ छ, सानो भिलेज छ, विकसित हुने जाने क्रममा ठुलो सहर र मेट्रोपोलिसहरूमा चेन्ज हुँदै गर्छ। सिमिलरली डिफ्रेन्सिएसनको कुरा गर्ने भने, जसरी हरेक अङ्गको आफआफ्नै रोल्सहरू हुन्छ, इक्जाम्पलको लागि मुटुको काम भनेको ब्लड पम्प गर्ने, आँखाको काम भनेको हेर्ने, त्यस्तै गरेर सोसाइटीमा पनि छुट्टा छुट्टै पार्ट्सहरूको आफ्ना आफ्नै भिन्दा भिन्दै रोल्सहरू हुने गर्छ। इक्जाम्पलको लागि हेरौँ, एजुकेसन सिस्टमको मेन काम भनेको एजुकेट गर्ने, विद्यार्थीहरूलाई पढाउने, होइन, त्यहाँ गएर क्यारियरको बारेमा कुरा गर्ने, ज्ञानहरू बाँड्ने, त्यसै गरेर गभर्मेन्टको काम भनेको लिड गर्ने, बिजनेसको काम भनेको गुड्स र सर्भिसेसहरू प्रड्युस गर्ने। यसरी छुट्टा छुट्टै पार्ट्सहरूको आफ्नो आफ्नै
काम भए तापनि एकअर्कामा इन्टरडिपेन्डेन्ट हुन्छन् ताकि चाहिँ सोसाइटी स्मुथ रूपमा फङ्सनिङ होस्. सिमिलरली त्यही छुट्टा छुट्टै काम भए तापनि स्मुथ रूपमा फङ्सनिङ होस् भन्ने कन्सेप्ट नै हार्मोनी एन्ड इन्टिग्रेसन हो. अब हामी कुरा गर्छौँ इमाइल दुर्काम र उहाँको सोसल सोलिडारिटीको कन्सेप्ट. ओभरअल फ्रेन्च सोसियोलोजिस्ट इमाइल दुर्काम, जसलाई चाहिँ फादर अफ सोसियोलोजी पनि भन्ने गरिन्छ, उहाँको स्ट्रक्चरल फङ्सनलिजमसँग कनेक्टेड रहेको यो जुन कन्सेप्ट छ सोसल सोलिडारिटी भन्ने को बारेमा डिस्कस गर्छौँ. ओके, सोसल सोलिडारिटी एक्सप्लोर्स द फोर्सेस द्याट बाइन्ड इन्डिभिजुअल्स टु अ कलेक्टिभ आइडेन्टिटी एन्ड द लार्जर सोसल अर्डर. ओभरअल दुर्खाइमको कन्सेप्ट के छ भन्दा, समाज जसरी एकअर्कासँग एकता बाँधेर बसिरहेको छ, जसरी सोसल अर्डर मेन्टेन भएर बसिरहेको छ, त्यसमा केही फोर्सेसहरू केही फ्याक्टरहरू रहेको देख्न सकिन्छ. टाइम बित्दै जाँदाखेरि पास्टमा जुन सोसाइटी थियो प्रेजेन्टमा त्यो सोसाइटी छैन. पास्टमा जुन प्री मोडर्न सोसाइटी भन्ने गरिन्छ त्यो सोसाइटीमा यस्तो सोलिडारिटी काम गरिरहेको थियो, यस्तो एकतापूर्ण समाज चलिरहेको थियो जसलाई चाहिँ मेकानिकल सोलिडारिटी भन्ने गरिन्छ. मेकानिकल सोलिडारिटी भनेको कस्तो भन्दा सिम्पल सोसाइटीहरू हो, यस्तो सोसाइटी हो जसको चाहिँ मानिसहरूको सेयर्ड भ्यालुजहरू हुन्छ, मोरल्स र बिलिफ सिस्टमहरू पनि सेयर्ड हुन्छ, सिमिलारिटिजहरू हुन्छ. जस्तै इक्जाम्पलको लागि एउटा गाउँ हेरौँ होइन, नेपालको एउटा चाहिँ कुनै गाउँलाई कम्पेयर गर्न सकिन्छ. अब आजको दिनमा नहुन पनि सक्छ, अलि अगाडिसम्म हेर्ने भने गाउँमा अलमोस्ट सबैजना चाहिँ किसान हुन्थे र सबैको दैनिकी बिहान उठेदेखि साँझसम्मको अलमोस्ट सिमिलर हुन्थ्यो. सबैले चाहिँ किसान भएको हुनाले अनि किसानी गरेर जीविकोपार्जन चलाउने गर्ने गर्दथे, अनि त्यही हिसाबले सबैको ट्रेडिसन पनि अलमोस्ट सिमिलर हुन्छ होइन. अनि एकअर्कामा चाहिँ बाँधेर राखिएको जुन समाज थियो त्यो भनेको मेकानिकल सोलिडारिटीको समाज हो. इक्जाम्पलको लागि एउटा क्राइम केही भइहाल्यो भने, घटिहाल्यो भने ओभरअल समाज मिलेर क्राइमको अगेन्स्टमा केही न केही एक्सनहरू लिने गर्थे होइन, जसले गर्दा सोसल अर्डरहरू प्रमोट गर्न सकिन्थ्यो. त्यसै गरेर अर्ग्यानिक सोलिडारिटी भनेको कन्सेप्ट कस्तो भन्दा चाहिँ अहिलेको मोडर्न सोसाइटीलाई हेर्न सकिन्छ, जहाँ चाहिँ थुप्रै डिभिजन अफ लेबर हुन्छ. पहिला एउटै घरको मान्छेहरूले किसानी गर्थे भने त्यो किसानले आफ्नो घरमा चाहिने सम्पूर्ण खाद्यान्नदेखि लिएर सबै कुराहरू चाहिँ आफूले नै निर्माण गर्ने, आफूले नै उत्पादन गर्ने गर्थे. अर्ग्यानिक सोलिडारिटी कन्सेप्टमा ठ्याक्क अपोजिट छ, एकदम स्पेसलाइज हुन्छ होइन. सबै मान्छेहरू, कुनै मान्छे एउटा फिल्डमा एक्सपर्टिज छ भने अर्को मान्छेहरू अर्को फिल्डमा एक्सपर्टिज छ होइन. कोही चाहिँ लयर छन्, कोही चाहिँ कार्पेन्टर. मलाई चाहिँ दाल चामल चाहियो भने मैले आफै घरमा उत्पादन गर्न जरुरत भएन. यसरी जब स्पेसलाइज हुन्छ होइन, अब स्पेसलाइज भए पनि मलाई अरू चिजहरू आवश्यकता पर्छ र म त्यो चिजहरूको लागि मलाई चाहिँ अरू मान्छेहरूसँग डिपेन्डेन्ट हुनुपर्छ, जसले गर्दा सोसाइटी एकअर्काको इन्टरडिपेन्डेन्सले गर्दा चलिरहेको हुन्छ, जसले गर्दा चाहिँ एकता कायम हुन्छ. त्यस्तै गरेर दुर्खाइमको अरू कन्सेप्टहरू पनि हेर्न सकिन्छ, जसमा डिभिजन अफ लेबर होइन, स्पेसलाइजेसनको कुराहरू, त्यसै गरेर सोसल एनोमीको कुरा, आइसोलेसनको कुराहरू पनि पढ्न सकिन्छ. सिमिलरली स्ट्रक्चरल फङ्सनलिजमको अर्को इम्पोर्टेन्ट थिङ्कर हुनुहुन्छ टालकोट पार्सन, र उहाँको थियोरी जुन छ एजिल र इक्विलिब्रियम. अब इक्विलिब्रियम भन्ने सिम्पल टर्ममा भन्दाखेरि एजिआइएल जुन छ, यसमा चाहिँ चारवटा फ्याक्टर्सहरू हुन्छ, चारवटा रिक्वायरमेन्ट्सहरू हुन्छ, जुन चाहिँ सोसाइटी राम्रोसँग सोसल अर्डर र स्टेबिलिटी चारवटा रिक्वायरमेन्टहरू मिट भएको पोइन्ट चाहिँ इक्विलिब्रियम. सिमिलरली चारवटा फ्याक्टरमध्ये फर्स्ट फ्याक्टर भनेको ए एडाप्टेसन, जसको मिनिङ हुन्छ सोसाइटीको सर्टेन क्यापेसिटी हुन्छ इन्भाइरोमेन्टसँग इन्टरेक्ट गर्ने, ताकि चाहिँ सबै रिसोर्सेसहरू ग्यादर गरेर सोसल अर्डर मेन्टेन गर्ने. फर इक्जाम्पल, कुनै पनि एरियामा पानीको सर्टेज भइरहेको छ भने ओभरअल कम्युनिटीले त्यही एरियाअनुसार एडाप्ट गर्छन्, अथवा चाहिँ पानीको अरू रिसोर्सेसहरू, अथवा बोर्डिङ गाडेर हुन्छ, अथवा चाहिँ खोलामा कुलो बनाएर ल्याउने गर्न सकिन्छ. सिमिलरली अर्को इक्जाम्पल हेर्न सकिन्छ COVID-19 केस. COVID-19 टाइममा जुन सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्ने जरुरत थियो हरेक समाजमा, अनि बिस्तारै गरेर सबै मान्छेहरूले सोसल डिस्टेन्स, त्यसै गरेर ह्यान्ड सेनिटाइज गर्ने, सिमिलरली मास्क लगाउने जस्तो कुराहरू चाहिँ एड्याप्ट गरेको देख्न सकिन्छ. सिमिलरली सेकेन्ड फ्याक्टर भनेको जी गोल एटेन्मेन्ट, जसको अर्थ के हुन्छ भन्दा कुनै पनि सोसाइटीको सोसल अर्डरहरू स्टेबिलिटी मेन्टेन गर्न छ भने सोसाइटीले सर्टेन गोल्सहरू सेट गर्ने क्यापेबिलिटी हो यो, एन्ड जसले गर्दा फ्युचरमा सर्टेन गोलहरू एचिभ होस्, ताकि त्यही अनुसारले प्रेजेन्टमा डिसिजनहरू बनाइयोस्. फर इक्जाम्पल, खोला छ, खोलामा बाढी आउँदाखेरि तैरन गाह्रो हुन्छ, बाटो काट्न गाह्रो हुन्छ, त्यही भएर त्यसमाथि पुल बनाउने, गोल बनाउने जुन गोल छ त्यो गोल बनाउनको लागि सर्टेन फाइनेन्स चाहियो, त्यसै गरी चाहिँ सर्टेन प्रोजेक्ट म्यानेजमेन्ट इन्जिनियरहरू, सबै टिमहरू ग्यादर गर्ने कुराहरू होइन, ताकि चाहिँ त्यो गोल एचिभ गर्न सकियोस् भन्ने कुरा नै गोल एटेन्मेन्ट.
सिमिलरली इन्टिग्रेसन इन्टिग्रेसन भनेको समाजमा छुट्टा छुट्टै पार्ट्सहरू हुन्छ जसले आफ्नो तरिकाले काम गर्छन्. यो सबै छुट्टा छुट्टै पार्ट्सहरू सँगै आएर होइन सँगै कोअर्डिनेट गर्ने टुगेदर काम गर्ने ताकि चाहिँ ओभरअल सोसल सिस्टम चाहिँ राम्रोसँग फङ्सन गरोस् स्मुथली चलोस्. सिमिलरली नेक्स्ट फिचर छ ल्याटेन्सी. ल्याटेन्सीको अर्थ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि समाज आफैमा चाहिँ नलेज प्रोभाइड गर्ने भ्यालुज मोटिभेसनहरू प्रोभाइड गर्ने हुनसक्ने हुनुपर्छ इन्डिभिजुअलहरूलाई त्यहाँको इन्डिभिजुअल त्यहाँको मान्छेहरूलाई ताकि चाहिँ त्यो इन्डिभिजुअलहरूले सर्टेन रोल्सहरू एचिभ गर्न सकोस्. होइन एक्जाम्पलको लागि फ्यामिलीजमा एउटा चाइल्डलाई एउटा बच्चालाई जुन नैतिकताहरू जुन कुराहरू सिकाइन्छ त्यही सिकाइएको कुराले नै उसलाई फर्दर हेल्प हुन्छ. सिमिलरली एजुकेसन इन्स्टिच्युटको कुरा गर्ने भने उसलाई सर्टेन नर्म्सहरू रुल्सहरू भ्यालुजहरू सिकाइन्छ रुल्स एन्ड रेगुलेसनहरू सिकाइन्छ ज्ञानहरू दिन्छ ताकि चाहिँ उसले फर्दर सोसलाइजेसन गर्न सकोस् त्यस्तै गरेर फ्युचरमा केही गर्न सकोस्. यो चारवटा फिचरहरू एजिआइएल एडाप्टेसन गोल एटेन्मेन्ट इन्टिग्रेसन र ल्याटेन्सी कम्प्लिट भएको केसमा नै सुस्टेबिलिटी मिट हुन्छ जुनलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भन्छ. त्यसै गरी स्ट्रक्चरल फङ्सनलिजममा एउटा इम्पोर्टेन्ट नाम हो आर्के मर्टन. उहाँको कन्सेप्ट छ म्यानिफेस्ट र ल्याटेन्ट फङ्सन भन्ने. यसको बारेमा कुरा गर्छौँ. इन्टेन्डेड एन्ड अनइन्टेन्डेड कन्सिक्वेन्सेस अफ सोसल इन्स्टिट्युसन एन्ड प्र्याक्टिसेस. यसमा चाहिँ दुईवटा फङ्सन छ म्यानिफेस्ट र ल्याटेन्ट फङ्सन्स भन्ने. म्यानिफेस्ट फङ्सनको एक्जाम्पल हेर्ने भने एजुकेसन सिस्टमलाई लिन सकिन्छ. कुनै पनि चाइल्डलाई स्कुल किन पठाइन्छ भन्दा ताकि उसले केही नयाँ कुरा सिकोस् एजुकेट होस् र फर्दर फ्युचरमा केही गरोस् भनेपछि त्यसको इन्टेन्डेड आउटकम भनेको क्यारियर बिल्ड गरोस् नलेजेबल होस् त्यो चाहिँ म्यानिफेस्ट फङ्सन हो बेनिफिसियल आउटकम्सहरू. त्यसै गरी त्यसमा ल्याटेन्ट फङ्सन के हुन्छ भन्दा अनइन्टेन्डेड तर चाहिँ पोजिटिभ आउटकम्स होइन एक्सपेक्ट नगरिएको त्यही पनि पोजिटिभ आउटकम गर्ने. अब एक्जाम्पल त्यही एजुकेसनकै एजुकेसन सिस्टमकै एक्जाम्पल लिन सकिन्छ. त्यो विद्यार्थी जसलाई चाहिँ स्कुल पठाउनुहुन्छ आफ्नो प्यारेन्ट्सले उसलाई चाहिँ फ्युचरमा गएर उसले लाइफ आफ्नो राम्रो बनाओस् उसले क्यारियर सेटअप गरोस् होइन राम्रो जब पाओस् भन्ने त एक्सपेक्टेड बिहेभियरहरू भयो एक्सपेक्टेड आउटकम्स नै भयो. त्यसै गरेर त्यो विद्यार्थीले स्कुलमा गइसकेपछि आफ्नो टिचरसँग एउटा रिलेसनसिप बनाउँछ आफ्नो वरिपरिको साथीहरूसँग एउटा सम्बन्ध बनाउँछ जसले गर्दा उसलाई सोसलाइज गर्न सिकाउँछ. त्यो नराम्रो होइन त्यो पनि राम्रो कुरा हो होइन एकदम पोजिटिभ कुरा हो त्यो बेनिफिसियल आउटकम्स हो तर अनइन्टेन्डेड आउटकम्स भएको हुनाले त्यसलाई चाहिँ ल्याटेन्ट फङ्सन भन्छ. होस् त्यसै गरेर कन्सिडर गर्नुपर्ने अर्को पोइन्ट भनेको डिसफङ्सन हो. अब स्कुलमा गएर बच्चाहरूले सबै कुरा पोजिटिभ मात्रै सिक्छ भन्ने छैन सोसलाइज हुने कुरा राम्रो हो तर हामीले एक्जाम्पल थुप्रै देख्न सक्छौँ स्कुलमै गएर सङ्गत नै गलत भएको हुनाले अनइन्टेन्डेड नेगेटिभ आउटकम्स पनि देख्न सकिन्छ. त्यसै गरेर अर्को एक्जाम्पल हेर्न सकिन्छ हामीले चाडपर्व नेपालमा थुप्रै हुने गर्छ दसैँ तिहार होइन ल्होसार थुप्रै चाडपर्व हुने क्रममा थुप्रै ठाउँमा प्रोग्रामहरू राखिन्छ भाइचारा हुन्छ बन्ड बढ्छ होइन सम्बन्ध राम्रो हुन्छ. त्यही सँगसँगै त्यसमा नेगेटिभ कुराहरू पनि के हुनसक्छ भन्दा जब मान्छेहरू टन्नै भेला हुन्छन् त्यसपछि थुप्रै फोहोरहरू हुनसक्छ होइन गार्बेजहरू अनि त्यसै गरेर थुप्रै कुराहरू नेगेटिभ एस्पेक्ट पनि देख्न सकिन्छ जुन चाहिँ इन्टेन्डेड हुनसक्छ उसलाई चाहिँ म्यानिफेस्ट डिसफङ्सन पनि भन्न सकिन्छ. हामीले नेगेटिभ कुरा त हो तर हामीले इन्टेन्ड होइन हामीले चाहिँ आशा गर्थ्यौँ मान्छे जम्मा भएपछि फोहोरो हुन्छ भनेर. त्यसै गरेर अब अनइन्टेन्ड गरेको ल्याटेन्ट फङ्सन जुन चाहिँ डिसफङ्सन हो नेगेटिभ कुरा के हुनसक्छ भन्दा चाहिँ जब मान्छेहरू टन्न भेला हुन्छन् भेला भएपछि बाटोमा जाम हुन्छ रेगुलर ड्युटीमा जाने त्यो मान्छेको त्यो सर्टेन इन्डिभिजुअलको टाइम स्केड्युलहरूमा फरक आउनसक्छ जसले गर्दा चाहिँ नेगेटिभ आउटकम्सहरू दोहोऱ्याउन सक्छ. त्यसै गरेर एक्सिडेन्ट पनि हुनसक्छ जामले गर्दाखेरि भिडभाडले गर्दाखेरि होइन त्यो चाहिँ त्यसको अनइन्टेन्डेड आउटकम्सहरू भयो. अब अनइन्टेन्डेड आउटकम्स पोजिटिभ मात्रै हुन्छ भन्ने छैन नेगेटिभ पनि हुनसक्छ. अब नेगेटिभ चाहिँ आशा गरेको नेगेटिभ आउटकम्सहरू जस्तै फोहोरहरू भयो गार्बेजहरू भयो होइन त्यसले गरेर चाहिँ आशा नगरेको जस्तै जामले गर्दा एक्सिडेन्ट हुनसक्छ कसैको टाइम बर्बाद हुनसक्छ त्यो चाहिँ डिसफङ्सन भयो होइन ल्याटेन्ट डिसफङ्सन भयो. यो त थियो ओभरअल कन्सेप्ट आर्के मर्टनको म्यानिफेस्ट ल्याटेन्ट फङ्सन. त्यसै गरी इभ्यालुएसन अफ फङ्सनलिजम स्ट्रेन्थ र विकनेसको कुरा गर्छौँ. फर्स्ट छ प्रोभाइड्स अ फ्रेमवर्क फर सोसल अर्डर. सोसल अर्डर जसरी मेन्टेन भइरहेको छ यसलाई चाहिँ एउटा फ्रेमवर्क एउटा चाहिँ ढाँचा दिन्छ. सिमिलरली हाइलाइट्स द इम्पोर्टेन्स अफ सोसल इन्स्टिट्युसन. जुन जुन सोसल इन्स्टिट्युसन समाजमा छ त्यसको चाहिँ एउटा होइन इम्पोर्टेन्सको बारेमा कुरा गरौँ. सिमिलरली विकनेस भनेको कन्सेन्सस र स्टेबिलिटी एकता र कन्स्टेन्ट नै हुन्छ भन्ने छैन जुन चाहिँ यसको एउटा ठुलो क्रिटिकको रूपमा हेर्दा हुन्छ. सिमिलरली नेग्लेक्ट अफ इन्डिभिजुअल एजेन्सीले इन्डिभिजुअललाई इन्डिभिजुअल पोइन्ट अफ भ्यू भन्दा पनि ओभरअल बिग पिक्चरलाई हेर्ने हुनाले इन्डिभिजुअल एस्पेक्टलाई चाहिँ इग्नोर गरिरहेको हुन्छ. त्यसै गरेर लिमिटेड एप्लिकेबिलिटी टु अल सोसाइटिज.
सबै सोसाइटीमा एप्लिकेबल हुन सक्दैन किनभने एउटा कम्युनिटी अर्को कम्युनिटी भन्दा फरक हुन्छ एउटा ट्राइबल अर्को ट्राइबल भन्दा फरक हुन्छ त्यसै गरेर एउटा इम्पोर्टेन्ट भनेको यसले चेन्जलाई सोसल चेन्जलाई र कन्फ्लिक्टलाई अलि इग्नोर गर्छ जुन चाहिँ एउटा इम्पोर्टेन्ट क्रिटिकको विषय